आफ्नो नाम नोमिनेसनमा पढ्दा चाहिँ एकदम खुसी लागेको थियो यस्तो आफ्नो हार्डवर्कहरूलाई रिकगनाइज गरेर नोमिनेट गर्दाखेरि चाहिँ एकदम खुसी भएको थिएँ। अब जब त्यो अभियान सुरुवात भयो, भोटिङबाट कम्पिटिसन हुँदै जाँदाखेरि चाहिँ एकदम डर लागिरहेको थियो, अब जित्छै के हुन्छ भन्ने हुन्छ नि, अलिकति क्युरियोसिटी बढिरहेको थियो। सबै फेरि अहिले टप टपसँग कम्पिटिसनमा परेको हुँदाखेरि अलिकति डर चाहिँ थियो, कतै हार्छु कि भन्ने डर पनि थियो। मैले भन्दा पनि मेरो जुन अभियानको के अरे टिममा हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ धेरै मिहिनेत गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो, उहाँहरूकै सपोर्टले गर्दाखेरि आज म जित्न सफल भयो। यही तपाईँको अहिलेसम्मको भनौँ न सबैभन्दा ठुलो भनौँ न पाएको अवार्डहरूमध्येमा अवार्डहरू? हजुर हजुर। कस्तो लाग्दो रहेछ त्यो लिँदै गर्दाखेरि, भनौँ न एक प्रकारको अवार्ड थाप्दै गर्दाखेरि? यस्तो अहिले यो अवार्ड लिँदा चाहिँ एकदमै नोमिनेट परे, त्यो आफ्नो मेहनतले गर्दा परे, टिमले राम्रो पर्फर्मेन्स गरेको थियो, राम्रो रिजल्ट ल्याएको कारणले परे, त्यो आफ्नो ठाउँ थियो। अहिले चाहिँ जति पनि अब मलाई माया गर्नुहुने जति पनि उस यति धेरैले माया गर्नुहुँदैछ भन्ने थाहा भयो नि त, त्यही भएर एकदमै खुसी छु। सबैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। अवार्ड पछिको राम्रो सबैले के अरे अब राम्रो के अरे पाउनुपर्ने हो, पायो राम्रो भएछ भन्नुभएको छ धेरै जस्तोले। अब कतै कतै होला अब नराम्रो भन्ने पनि होइन, सबैले अब जति पनि अहिले भोटिङको लागि सबैले गाउँदेखि लिएर अब सबैले सपोर्ट गर्नुभएको छ, देश विदेशमा रहेर आफन्तजनहरू हुन्छ, जति पनि भलिबल प्रेमीहरू हुनुहुन्छ, पहिलाको प्लेयरहरू हुनुहुन्छ, सबैले एकदमै माया गर्नुभएको छ र सबैले एकदमै राम्रो भन्नुभएको छ गाउँतिर पनि। अब चाहिँ हाम्रो एसियन गेममा पार्टिसिपेट हुन्छ भन्ने कुरा भइरहेको छ, अब यहाँबाट चाहिँ पार्ट लिने भनेर भन्नुभएको छ, सो त्यही भएर अब ट्रेनिङलाई फोकस गर्ने सोचमा छु। त्यो अवश्य मैले चाहिँ स्टार्टिङमै मैले यो गर्ने ठिक हो जस्तो नै लागेको थिएन है, किनभने अब यसरी यो के एउटा सिमबाट एउटा अकाउन्टबाट एउटा भोट गर्ने भयो भने त्यो फेयर हुने हो नि त, यो त जोसँग त्यो फाइनेन्सियल अब जो स्ट्रङ छ त्यसले जिन्ने जस्तो टाइपको भयो नि त। त्यही भएर मैले सुरुमा चाहिँ दाइहरूलाई चाहिँ यहाँ नगरौँ भयो, यस्तो पेन्डामिकमा सबैलाई गाह्रो अवस्था छ भन्ने कुरा पनि गरेको थिएँ, तर पछि होइन भलिबलले अहिलेसम्म यस्तो राम्रो छाप लिइराखेको छ होइन, राम्रो पहिला पनि राम्रो राम्रो जितिराखेको अवस्थामा तैँले यसरी हात निकाल्न हामी गरिहाल्छौँ नि भन्ने टाइपले दाइहरूले त्यसो भन्नुभएपछि चाहिँ मैले हुन्छ नि त गरौँ भनेर लागेको हो। त्यही भएर मलाई यो चाहिँ ठिक लाग्छ, ठिक हो जस्तो लाग्दैन मलाई। गेम एकदमै फन भयो, रमाइलो भयो, एकदम कम्पिटिसन पनि राम्रै भएको थियो, अडियन्सहरू त्यस्तै राम्रो आइदिनु भयो, मैले सोचेको पनि थिएन, लाइक त्यो त गेमको फाइनलै जस्तो टाइपको भएको थियो नि त, त्यो मान्छेको उपस्थिति हेर्दाखेरि त्यहाँको माहौल हेर्दाखेरि चाहिँ एकदम ठुलै गेमको फाइनल जस्तो माहौल थियो कि, त्यही भएर एकदमै त्यो माहौलले नै मलाई एकदम खुसी लागेको थियो, मलाई त्यो जिते जस्तै त्यो फिल भइरहेको थियो कि, त्यो अब रिजल्ट आउनु त बाँकी नै थियो तर मलाई यस्तोमा सपोर्ट पाउँदा, सबैको साथ सपोर्ट पाउँदा चाहिँ एकदम त्यो माहौल लिएर एकदम खुसी थिएँ। कहिले त्यो कोर्टमा गइसकेपछि त म यहाँ खेल्दैछु वहाँ खेल्दैछु भन्ने त्यस्तो खासै फरक पर्दैन, जहाँ भए पनि आफ्नो बेस्ट दिने हो भन्ने हुन्छ, अनि अलिकति त्यही पब्लिक सपोर्ट पाउँदा चाहिँ अझ थप इनर्जी आउँछ भन्ने कुरा मात्रै हो। त्यो खेलिसके ग्राउन्डमा पसिसकेपछि त म यहाँ छु वहाँ छु भन्ने चाहिँ त्यो फिल आउँदैन। पार्ट छ अवश्य, यो पहिला पनि अब सपोर्ट गरिराख्नु भएको थियो, म धेरै टाइमसम्म यसमै लागिरहेको छु, मेहनत गरिरहेको छु, यो माया सपोर्टले गर्दा मैले अझै गर्नुपर्छ है भन्ने त्यो फिल आएको छ, मेरो रेस्पोन्सिबिलिटी अझै धेरै छ, गर्नुपर्छ अनि त्यसलाई चिनाउनुपर्छ भन्ने त्यो आउँछ, सबैको साथ पाउँदा त झन् गर्छु है भन्ने हुन्छ। स्टार्टिङमा चाहिँ म के अरे फ्यामिलीसँग धेरै टाइम स्पेन्ड गर्न पाएको, धेरै लङ टाइम भएको थियो, अब लगभग 13-14 इयर्स पछि घरमा बसेको, धेरै बसेको भनेको अहिले यो लकडाउन पछि हो। त्यही भएर स्टार्टिङमा चाहिँ रमाइलो भएको थियो, पछि चाहिँ अब एक महिना दुई महिना धेरै भयो नि त, त्यसपछि चाहिँ अलिकति ट्रेनिङहरू मिस गरेको थिएँ, साथीभाइ गेमहरू धेरै मिस गरेको थिएँ। सुरुमा चाहिँ म इन्जर भएर रेस्टमै थिएँ, सुरुको लगभग 1 month त मेरो हातको त्यो इन्जर भएको कारणले चाहिँ रेस्टमै थिएँ। त्यसपछि अलि पछि चाहिँ बिस्तारै अलिअलि आफै सेल्फ फिटनेसको लागि चाहिँ अलिअलि गर्थेँ घरमै। यस्तो भयो अहिले ट्रेनिङ सबैले, हामी मात्र होइन अरू कुनै पनि धेरै प्लेयरहरू चाहिँ अहिले ट्रेनिङ नभएको कारणले गर्दा चाहिँ अलिकति अप्ठ्यारो भएको हो कि खेल्न,
त्यो माहौल त के अरे गेममा फर्केको जस्तो फिल त भएछ, तर अलिकति खेल्न चाहिँ के असहज भयो जस्तो फिल भएको थियो। यस्तो त्यो इन्जोर हुनको लागि अब सबै कुराको उस मिल्नुपर्छ कि, अब सबै कुरा नमिलेसित हुने हो। अब हाम्रो ग्राउन्डदेखि लिएर हाम्रो फिजिकल फिट हुनु पऱ्यो, त्यही अनुसारको डाइट हुनु पऱ्यो, त्यो त्यहाँ धेरै कुराहरू छ। तर हाम्रो त्यहाँ अब धेरैले चाहिँ अब गेम कन्टिन्यू भएर होला भन्ने त्यो कुराहरू पनि गर्नुभएको छ। अब त्यो खेल्ने भेन्यू हुन्छ नि त्यो ठिक नभएर हो भन्ने, त्यस्तो धेरै कुराहरू छ त्यसमा पनि होइन। त्यो एउटैले गर्दा हो भन्न चाहिँ मिल्दैन सबै कुरा। त्यसमा चाहिँ अब फिजिकल फिट नभए पनि इन्जर हुने चान्सेस धेरै छ, वार्म अप राम्रो भएन भने पनि चान्सेस धेरै छ, अरू डाइट राम्रो भएन भने पनि सबै, त्यो त्यसमा चाहिँ धेरै कुराहरूको उस हुन्छ जस्तो लाग्छ मलाई। अहिले त ट्रेनिङ नै भएको छैन, अब लास्ट 9-10 मन्थदेखि ट्रेनिङ नै भएको छैन। रेगुलर ट्रेनिङ नहुँदा पनि धेरै समस्या देखिन्छ। हामी अलि टाइम एकदम हार्डली ट्रेनिङ गर्छौँ होइन, त्यसपछि फेरि अलि टाइम फेरि एकदम ब्रेक नै भइरहेको हुन्छ कि, त्यो कारणले पनि इन्जर्ड हुने चान्सेस नै धेरै हुन्छ। हाम्रो माग भन्दा नि हामीले त माग त सधैँ अब हामीलाई चाहिँ 12 महिना नै ट्रेनिङ गराइदियो हुन्थ्यो भन्ने हामीलाई त लागिरहेको छ। अब खेलाडीहरूलाई जति ट्रेनिङ गर्न पायो त्यति नै राम्रो हुँदै जाने हो नि त। अब हामीलाई 9 मन्थ ट्रेनिङ गरेको छैन, हामीलाई पहिलाको लेभलमा आउनलाई हामीलाई 5-6 मन्थ त डेफिनेटली लाग्छ कि, त्योभन्दा बेटर हुन त अब झन् धेरै टाइम चाहिने भयो। त्यो हामीलाई त सधैँ ट्रेनिङ भइदियो हुन्थ्यो जस्तो लाग्छ। तर त्यो सबैलाई ट्रेनिङ राख्नलाई अब त्यही हो, फाइनेन्सियलकै प्रब्लम हुन्छ। अब सङ्घमा पैसा छैन भन्ने कुरा हुन्छ, सरकारले अब हाम्रो नेसनल गेम भए पनि अब छुट्टै अब हुन्छ नि त्यो रकम छुट्टाएको हुँदैन भन्ने त्यस्तो कुराहरू आइरहेको हुन्छ। सङ्घले अब छिटै गर्छ होला भन्ने छ हामीलाई चाहिँ। पछाडिको टाइमहरू हेर्दाखेरि चाहिँ एकदमै लक्की नै ठान्छु, किनभने अब यस्तो राम्रो टिमलाई लिडरसिप लिन पाउनु त्यो आफैमा एकदमै लक्कीको कुरा हो। त्यसमा चाहिँ अहिले ब्याक टु ब्याक त्यो हिस्टोरिकल एचिभमेन्टहरू पाउने अन्त अहिले यो अब इयरको बेस्ट टिम भनेर घोषित हुने त्यो सबै कुराहरू हेर्दा चाहिँ एकदमै म लक्की हो भन्ने लाग्छ। आफूले आफूलाई मूल्याङ्कन गर्ने भन्दा नि आफूलाई अरूले मूल्याङ्कन गर्ने हो। आफूले त अब गर्दा त राम्रै गरेछु जस्तो लाग्छ नि होइन, तर मलाई जज गर्ने त अरूले हो नि त। त्यही भएर मैले अडियन्सलाई नै गरेँ। छैन जुन हाम्रो त्यो लेभल थियो त्यो लेभललाई हेर्दाखेरि हेर्ने हो भने हाम्रो एकदमै अहिलेसम्मको बेस्ट टिम हो नि त हाम्रो, देखिरहेको छ रिजल्ट पनि त्यसरी नै आइरहेको छ है। त्यही भएर यसलाई जति गर्नुपर्ने हो सरकारले अब सङ्घले गर्नुपर्ने हो त्यो चाहिँ गरेको जस्तो लाग्दैन। हुन त यो पेन्डामिकले गर्दा पनि होला, त्यो भएर त्यस्तो गरे जस्तो चाहिँ लाग्दैन। धेरैले अब स्पोर्ट्समा के हुन्छ र भन्ने टाइपको सोच लिएर बस्नुभएको हुन्छ कि, म अरूले अरूको सोच सुन्दाखेरि चाहिँ प्रायःले केही त छैन भन्ने टाइपको कुराहरू आउँछ। म चाहिँ के भन्छु भने केही पाउँछु भनेर लागेको होइन नि त, म त आफ्नो सेटिस्फ्याक्सनको लागि खेलिरहेको छु, देशको लागि केही गर्छु है भन्ने सोचले खेलिरहेको छु। त्यो भएर मलाई चाहिँ अरूको सोचाइ र मेरो चाहिँ अलिक छुट्टै हो जस्तो लाग्छ, किन म आफ्नो खुसीको लागि खेल्छु। अब अरूले चाहिँ भनिराख्दाखेरि चाहिँ ए खेलेर केही हुँदैन कि खेल्नु भन्ने टाइपको कुराहरू सुनिरहेको हुन्छु धेरै जस्तो। त्यो त गाह्रो छ, अब खेलाडी भएर मात्रै मेरो लाइफलाई चलाउन सक्छु भन्ने त्यो माहौल चाहिँ क्रिएट भएको छैन नेपालमा चाहिँ होइन। अब अहिले एक दुईजना प्लेयरहरू देखि राम्रो गर्नुभएको छ, उहाँहरूको लाइफ नै सेटल भइसकेको छ, तर सबैको त्यो अवस्था छैन। मेहनत गर्नुपर्छ राम्रो गरेर। अब अहिले चाहिँ धेरै जस्तो प्लेयरहरू चाहिँ विभागीयमा गएर त्यहीमै एडमिट भएपछि चाहिँ अब मन्थली स्यालेरीहरू आउँछन् त्यसरी चाहिँ चलाइराख्नु भएको छ। मेरो उसमा चाहिँ छुट्टै छ, म पब्लिक भएको कारणले गर्दा अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ आर्थिक रूपमा। स्टार्टिङमा त अभियसली गाह्रो थियो, अब सुजहरूदेखि लिएर अब ड्रेसहरूदेखि लिएर गाह्रो हुन्थ्यो म्यानेज गर्नलाई। अहिले चाहिँ बिस्तारै अब गेममा इम्प्रुभ हुँदै गयो, राम्रो गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ अब त्यो सफिसियन्ट त हुँदैन, त्यही पनि अहिलेसम्म चाहिँ चलिरहेको छ भन्नुपर्छ। एकदमै अब यस्तो छ, मलाई मेरो चाहिँ ब्याकअप अहिले पश्चिमाञ्चलको दाइहरूले मलाई सपोर्ट गरिराख्नुहुन्छ, त्यो भएर चाहिँ अलिकति मलाई चाहिँ त्यति गाह्रो अहिलेसम्म चाहिँ गाह्रो फिल भएको छैन होइन।
तर पब्लिक भएर खेल्न चाहिँ एकदमै गाह्रो छ भन्छु म चाहिँ म अब म पब्लिकै भएको कारणले गर्दाखेरि पनि अब धेरैसँग कनेक्ट भइरहेको हुन्छु नि त त्यो गाह्रो हुन्छ किनभने अब धेरै अब हामीलाई हुन्छ नि नर्मल अब जुत्ताहरू लाउन अब ट्र्याक सुट लाउनु पऱ्यो ट्रेनिङ गर्दाखेरि त्यो कुराहरू सामान्य कुराहरू पनि पुर्याउन गाह्रो हुन्छ होइन त्यो हाम्रो भलिबलमा चाहिँ के हुन्छ भन्दा प्रायः जस्तो मिडल लेभलको प्लेयरहरू धेरै हुनुहुन्छ सबै त सबै भन्न चाहिँ मिल्दैन राम्रो राम्रो फ्यामिली ब्याकग्राउन्ड पनि हुनुहुन्छ तर प्रायः जस्तो हुने चाहिँ अलिकति लोअर फ्यामिलीकै नै हुन्छ त्यो भएर अलिकति गाह्रो हुन्छ त्यसमा पनि झन् पब्लिक भएर खेल्दाखेरि त अवश्य गाह्रै हुन्छ उठ्छ मलाई पनि उठ्छ किन नउठ्ने अब म क्याप्टेन नै भए पनि मलाई अब फाइनेन्सियली सपोर्ट त छैन नि त अहिले त म कुनैमा के अरे क्लबमा पनि आबद्ध छैन विभागीयतिर नि आबद्ध छैन त्यो म त आफ्नै उसले खेलिरहेको छु नि त अहिले त त्यो सो घरबाट नि कुराहरू आउँछ त कहिलेसम्म यसरी भन्ने यसरी बस्नुहोस् कसरी कहिलेसम्म टिक्न सक्छस् भन्ने कुराहरू आइरहेको छ मलाई त आउँछ भने नयाँ बहिनीहरूलाई नआउने कुरो त हुँदै भएन म के भन्छु भने राम्रो गेममा गेम सँगसँगै पढाइलाई राम्रो गरेर अब विभागीयमा जाँदा पनि राम्रो हुन्छ होइन अब आफ्नो लाइफ त चलाइराख्नु पऱ्यो नि त सके अब क्लबहरूले पालन नसकेपछि त के गर्ने अप्सन छैन नि त विभागीयमै जानु पऱ्यो आफ्नो करियर सेट गर्नको लागि नि अब के भन्ने मैले विभागीयमा जाँदा नि राम्रो हुन्छ भन्ने त अहिले चाहिँ अब हामीले भन्दा पनि यो सङ्घले उस गर्ने कुरा होइन हामीले अब सङ्घले के गर्छ त्यहीमा हामी फलो गर्ने हो नि त हामीले सोचेर मात्र हुने कुरा होइन हामी त सोच्नु त ओलम्पिक खेल्न पाए हुन्थ्यो हाम्रो सबैको त्यो एम हुन्छ नि त के अरे त्यो ड्रिम हुन्छ नि त ओलम्पिक खेल्न पाएको पाएँ भन्ने हुन्छ र त्यो कुराहरू चाहिँ हामीभन्दा नि सँगसँग हुन्छ जस्तो लाग्छ त्यो कुराहरू अब ट्रेनिङ गर्नुपर्छ ट्रेनिङ गरेर इन्डियाहरूलाई अब हराउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब त्यो गेम लगत्तै चाहिँ गर्नुभएको थियो अहिले जब यो कोरोना आयो त्यो कोरोना आएपछि चाहिँ अलिकति डिस्टेन्स भएको कि अब त्यस्तो त्यो गेमतिर खासै अब एक्टिभिटिज नभएको कारणले होला अलिक त्यस्तो आजकल आजभोलि चाहिँ त्यो कुराहरू भएको छैन मलाई एकदमै के लाग्छ भने मैले अहिले पहिला हाम्रो पोखरामा के हुन्थ्यो भने स्कुलहरूले एकदमै राम्रो हुन्छ नि खेलाडीहरूलाई उत्पादन गर्ने हाम्रो ग्रास रुट भनेकै स्कुल स्कुलहरू हो जस्तो लाग्छ किनभने हामी सबै खेलाडीहरू निस्किने स्कुलबाट हो नि त त्यो मलाई चाहिँ धेरै प्रायोरिटी चाहिँ स्कुललाई दियो भने अब यिनीहरूको पछाडि आउने खेलाडीहरू चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तर अहिले चाहिँ स्कुलहरूलाई त्यति प्राथमिकता नदिने अब गेमहरू गर्नु पऱ्यो भने नि त्यो क्लबको मात्रै गरिदिने त्यो स्पोन्सर खोज्न पनि सजिलो अनि खेलाडी राम्रो भएपछि अडियन्स पनि धेरै भइदिने त्यो भयो त्यो कारणले गर्दा पनि होला होइन त्यो स्कुलको गेमहरू धेरै नहुने अब जब स्कुलको गेमहरू धेरै गरिदिने त्यो भयो भने चाहिँ स्कुलहरूले पनि खेलाडी राख्थ्यो होला होइन उत्पादन हुन्थ्यो नि त त्यही भएर मलाई चाहिँ धेरै स्कुललाई फोकस गर्नुपर्छ जस्तो लाग्छ स्कुललाई मोटिभेट गर्ने अब गेम के अरे राख्नुपर्छ हुन्छ नि अलिकति स्पोर्ट्सको सामानहरू एभाइलेबल गराएर हुन्छ कि अब के गरेर हुन्छ त्यसलाई चाहिँ त्यो स्कुलहरूलाई चाहिँ अलिकति मोटिभेट गर्नुपर्छ जस्तो लाग्छ यस्तो छ हाम्रो जहाँ पनि गेम हुन्छ त्यही पाँचवटा छवटा दिन तपाईँहरूले देखिराख्नु भएको छ त्योभन्दा टिमै छैन अब गाउँतिर कति खेलिरहेको हुन्छ तर त्यो गाउँबाट यता आउन सक्दैनन् कि त्यो हाम्रो गाउँतिर खेल्ने खेलाडीहरू कन्सेप्ट के हुन्छ भन्दा म क्षेत्रतिर खेल्यो भने उता गयो भने म यहाँ गाउँको गेम खेल्न पाउँदिनँ भन्ने त्यो कन्सेप्ट हुन्छ त्यो भएर गाउँको खेलाडीहरूले त आउनु नमान्ने अनि खेलाडी स्कुलबाट उत्पादन नगरिदिने गर्दाखेरि अहिले हाम्रो नयाँ खेलाडी नै देखिरहेको छैन त्यो भएर चाहिँ स्कुलहरूलाई प्राथमिकता दिएर अगाडि बढ्यो भने चाहिँ राम्रो खेलाडी आउँछ जस्तो लाग्छ अहिले हाललाई चाहिँ म एकदमै फोकस चाहिँ अब त्यही एसियन गेम छ त्यो एसियन गेममा कसरी पर्फर्मेन्स राम्रो दिने हाम्रो जुन लेभलको पर्फर्मेन्स थियो त्योभन्दा बेटर कसरी गर्ने भन्ने त्यो प्लानिङ छ त्यो लाइ अब म्यारिज त्यो फर्दरको लागि चाहिँ अहिले सोचिरहेको पनि छैन त्यो बिस्तारै सोच सम्पूर्ण यो जति पनि हेरेर बस्नुभएको छ सम्पूर्णलाई एकदमै मलाई यहाँसम्म आउँदाखेरि जुन सपोर्ट जुन माया पाउ दिनुभएको छ त्यो सपोर्ट माया सधैँ निरन्तर हुने अपेक्षा राखेको छु र अवार्डमा जिताउन जति पनि
सङ्घ संस्था व्यक्तिगत रूपमा जति पनि साथ सब इन डाइरेक्टली अर इन्डाइरेक्टली सपोर्ट गर्नुभएको छ उहाँ सम्पूर्णलाई एकदमै हृदयदेखि नै एकदम थ्याङ्क यू भन्न चाहन्छु।